अथवा स्क्रिन अवस्थित स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू तपाईँले यो घेराभित्र देखिरहनु भएको छ हो, यही नै घेराभित्रको जग्गा चाहिँ भित्तिमा रहेको छ। एकदमै रुमाले आकारको जग्गा छ, मिलेको जग्गा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो सुन्दर बस्ती, हेर्नुहोस् त यो पुरानो बस्ती, सुन्दर बस्ती, यो कान्छी र भुन्टी सिरियलको सुटिङ हुने बस्ती यही नै हो। साथीहरू तपाईँहरू धेरैले मन पराउनु हुने टेली सिरियल कान्छी र भुन्टीको सुटिङ हुने स्थान नै यही नै हो। हेर्नुहोस् त बाटो यस्तरी आएको छ है, बाटो मैले देखाइदिइरहेको छु र यो गोलो घेराभित्रको चाहिँ जग्गा रहेको छ भने बाटो मजाले खुलेको बाटोमा हो है त, खुलेको बाटोमा रहेको छ। नजिकै चाहिँ यो बडीखेल बजार देखाउँदैछु तपाईँलाई। बडीखेल बजारबाट अलिकति घुमेर हामी चाहिँ ठ्याक्कै यो जग्गा भएको ठाउँमा पुग्नेछौँ र यो जग्गा भएको ठाउँलाई चाहिँ हजारमूल भन्दो रहेछ साथीहरू। हजारमूल भन्ने बस्तीमा चाहिँ रहेको यो जग्गा बिक्रीमा आएको छ। म एकैछिनमा तपाईँलाई यो जग्गासम्म जाने बाटोको लोकेसन पनि दिनेछु, तपाईँ आफै एक्लै मजाले यो जग्गासम्म जान सक्नुहुन्छ है त। यो जग्गालाई एकदमै क्लियर हेरिरहनु भएको छ तपाईँले है त। यस्तो राम्रो जग्गा छ यो, 27 फिट चाहिँ यसको लम्बाइ छ भने मोहरा चाहिँ 40 फिट रहेछ होइन। यो चाहिँ मोटामोटी तपाईँहरूलाई देखाइरहेको छु भने बाटो चाहिँ साथीहरू 12 फिटको बाटो रहेको छ, त्यो चाहिँ फिल्डमा अहिले 12 फिटको बाटो रहेको छ है त। ओके, तपाईँले देखिरहनु भएको छ यो जग्गा हो भने यहाँ नजिकै चाहिँ यो हजार मूलको दृश्य देखाउँदछु है त तपाईँलाई। यो जग्गाबाट अलिकति सिधा अगाडि गए पछाडि यहाँनिर चाहिँ तपाईँले यो घेराभित्र चाहिँ तपाईँले यहाँनिर देख्नुहुनेछ हो, यो घेराभित्र हेर्नुहोस् त हो, यो चाहिँ हजार मूल भनेको यही हो है त। यो बडीखेल गोदावरी नगरपालिका वडा नम्बर 4 यो बडीखेलको यो हजार मूल भनेको यही नै हो। यो हजार मूलबाट अलिकति अगाडिपट्टि चाहिँ बिक्रीमा रहेको जग्गा छ र यो जुन हजार मूलको यो एरिया छ नि, यो एरियामा चाहिँ यो टेलिसिरियलको सुटिङ हुने स्थान हो है त। अलिकति चिन्नको लागि तपाईँ एक्लै जानको लागि पनि अलिकति सजिलो होस् भनेर मैले यो नाम बताइरहेको छु, किनकि यो कान्छीको भुन्डीको सुटिङ हुने ठाउँ भनेपछि धेरैलाई थाहा हुँदो रहेछ, यो पपुलर स्थान रहेछ है त। हो यही नै जग्गा चाहिँ बिक्रीमा रहेको छ। रेट एकदमै सस्तो छ, 10 लाख रुपियाँ प्रति आना, 10 लाख रुपियाँ प्रति आनाको 3 आना जग्गा, यानि कि 30 लाख रुपियाँमा पुरा घडेरी है त, 30 लाख रुपियाँमा पुरै घडेरी आइरहेको छ साथीहरू। यो 3 आनाभन्दा अलिकति बढी छ फिल्डमा होइन, यो बाटोको उतापट्टि साइडमा पनि चाहिँ अलिकति जग्गा पर्दछ भन्दै हुनुहुन्थ्यो। यो बिचमा चाहिँ बाटो काटिएको रहेछ, जग्गाको बिचबाट चाहिँ बाटो काटिएको रहेछ र अहिले चाहिँ 27 फिट लम्बाइ र चाहिँ मोहरा चाहिँ 40 फिट जति त्यहाँनिर देखेको छ है त। तपाईँ देख्न सक्नुहुन्छ हो यस्तो खालको जग्गा रहेको छ, यो ठ्याक्कै घरसँगै जोडिएको छ भने। अब म तपाईँलाई चाहिँ यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउनेछु है त, तपाईँ आफै मजाले एक्लै जान सक्नुहुन्छ यो जग्गासम्ममा र हामी चाहिँ यसरी जान्छौँ साथीहरू। हामीहरूले चाहिँ यो 7 बाटो चोकबाट चाहिँ अगाडि बढिरहेका छौँ, यो मेन 7 बाटोबाट गोदावरीतिर जाने बाटो, यो चाहिँ हामी ठ्याक्कै टौखेलतिर जाँदैछौँ है त। तपाईँलाई यो टौखेलतिर जाने हाइवे देखाइरहेको छु, म चाहिँ टौखेलतिर अगाडि बढिरहेको छु। यो मेन बाटो हामी टौखेलबाट चाहिँ हामीहरू मोडिन्छौँ, दाहिनेतर्फ लाग्दछौँ। एकैछिन हेर्दै जानु होला, एकैछिन हेर्दै जानुभयो भने तपाईँहरू एक्लै मजाले चाहिँ यो जग्गामा पुग्न सक्नुहुनेछ। जग्गा धनी अलिक टाढा बस्नुहुन्छ, उहाँले आइरहन देखाइरहन सक्नुहुन्न, पाउनुहुन्न, त्यही भएर चाहिँ यो बाटोलाई हेरेर तपाईँ मजाले जग्गामा जानुहोला। त्यो एरिया मजाको रमाइलो स्थान छ, सस्तो पनि जग्गा आएको छ साथीहरू। म ठ्याक्कै यो टौखेल बजारमा आइपुगेको छु, तपाईँले देख्न सक्नुहुन्छ र यो ठ्याक्कै टौखेल बजारमा यदि यो मदन आश्रित यो प्रतीक्षालय छ हो, यहीसँगैबाट चाहिँ हामी दाहिनेतर्फ लागेर चाहिँ अगाडि बढ्दछौँ र अब हामी यो बाटोलाई नछोडिकन चाहिँ बडीखेलसम्म पुग्छौँ है। तपाईँहरू कहीँ पनि सोध्नै पर्दैन अथवा सोध्दै जान सक्नुहुन्छ, यो बडीखेलसम्म हामी पुग्नेछौँ। यो भित्री बाटो पनि लामै छ, त्यति धेरै टाढा पनि होइन, नजिक पनि होइन है त। हामी बडीखेलतर्फ अगाडि बढिरहेका छौँ, ललितपुरको बडीखेलतर्फ अगाडि बढिरहेका छौँ। यसरी जाँदै गर्दाखेरिमा यहाँनिर चाहिँ तपाईँले विभिन्न गेटहरू देख्नुहुनेछ र यसरी अझै अगाडि बढिरहेका छौँ र यहाँनिर एउटा गेट आइरहेको छ, हेर्नुहोस् त सिधा अगाडिपट्टि एउटा गेट आइरहेको छ हो। यो गेट चाहिँ तपेश्वर धाम बडीखेलको हो है त, यो तपेश्वर धामको गेट हो। यो तपेश्वर धामको गेटसम्म तपाईँ पुग्नु होला है त, यो बाटो नछोडिकन तपेश्वर धाम भनेर जानुभयो भने। र यहाँनिर चाहिँ टक्क चाहिँ यो हाई स्कुल पनि यहाँनिर रहेछ र यहाँबाट अब अलिकति अगाडि बढे पछाडि चाहिँ यो बडीखेलको बजार रहेको छ र त्यहाँबाट चाहिँ अब हामी लेफ्टतिर लाग्ने स्थान आइपुग्दैछ साथीहरू। र अब हामी यो ठ्याक्कै यो चोकमा आइपुग्छौँ र यो चोकमा आइपुगे पछाडि चाहिँ टक्क यहाँसम्म चाहिँ गाडीहरू पनि मजाले लाग्दो रहेछ, तपाईँले देख्न सक्नुहुन्छ लोकल गाडीहरू यहाँसम्म लाग्दछ। र अब हामी यो चोकबाट चाहिँ अब हामी देब्रेतर्फ लाग्दछौँ है त, यो लेफ्ट ह्यान्ड साइडतिर लागेर चाहिँ अब हजार मूलतर्फ अगाडि बढ्दछौँ है त। यसरी
हामी अगाडि बढिरहेका छौँ हजार मूलतर्फ. अब त्यति धेरै टाढा छैन, अब नजिकै छ, आइपुग्न लागेको छ जग्गा है. त अलिकति यो तपाईँहरूलाई मैले एकदमै क्लियरसँग बताइरहेको छु, तपाईँहरू एक्लै जान सक्नुहुन्छ, सस्तो जग्गा आएको छ, जग्गा धनी टाढा बस्नुहुन्छ है त, र चाहिँ विशेष क्षमता भएको हुनुहुन्छ, उहाँ दृष्टिबिन पनि हुनुहुन्छ, त्यही भएर तपाईँहरूलाई देखाइरहन आउन पनि सम्भव नहोला, असजिलो होला भनेर चाहिँ तपाईँहरू एक्लै आउन सक्नुहोस् भन्नलाई चाहिँ मैले बताइरहेको छु. त्यसरी ठ्याक्कै हामी तपाईँहरू सोध्दै आउनु होला, यो हजार मूलको ठ्याक्कै मूल भएको ठाउँ अथवा चाहिँ यो पोखरी भएको ठाउँ ठ्याक्कै यही नै हो. यो तपाईँले चौर देखिरहनु भएको छ, यो मन्दिर जस्तो देखिरहनु भएको छ भने अब मैले बाइकलाई यही नै राख्दछु, हजार मूल भएको स्थान यही नै हो. लेफ्ट ह्यान्ड साइडमा तपाईँले यहाँनिर अलिकति नुहाइरहेको देख्नुहुनेछ, र अब हामी चाहिँ यहाँनिर अलिकति थोरै अलिकति हिलो भाव भएर चाहिँ मैले बाइकलाई यहीँनिर राखेँ, र चाहिँ अब म हिँड्दै चाहिँ अगाडि बढ्दछु, र कान्छी र भुन्टी सिरियलको चाहिँ सुटिङ हुने यही गाउँ रहेछ साथीहरू है त. यसरी हामीहरू अगाडि बढिरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ. अब चाहिँ हामीहरू अलिकति हिँड्दै जाँदैछौँ है त, त्यति धेरै टाढा छैन साथीहरू, यो अलिकति भिडियोमा लामो जस्तो लाग्न सक्छ, हिँडेर 2 मिनटको 3 मिनटको बाटो हो यो हजार मूलबाट चाहिँ जग्गासम्म, त्यति धेरै टाढा छैन. र अब चाहिँ भने ठ्याक्कै जग्गा लिएर म पुग्न लागेको छु है त. तपाईँहरू एक्लै आउनुहोला, हेर्नुहोला यो एरियामा के कस्तो जग्गाको रेट चलेको छ, उहाँले चाहिँ सबैभन्दा सस्तो मिलाएर दिन्छु भन्नुभएको छ, र जग्गा धनीको नम्बर 9849950650 रहेको छ. उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझ्न सक्नुहुन्छ, कन्फ्युज हुनुभयो भनेदेखि थप डकुमेन्टहरू माग्न सक्नुहुन्छ होइन. र ठ्याक्कै चाहिँ म जग्गा लिएर आइपुगिसकेको छु साथीहरू, हेर्नुहोस् त. अब म ट्याक्क अलिकति अगाडि बढे पछाडि चाहिँ यहाँनिर दुईतिर जाने बाटो छ भने म तलको बाटो हो, जाने बित्तिकै अगाडिपट्टि एउटा सानो घर देखिरहनु भएको छ, हो त्यही घरसँगै जोडिएको चाहिँ जग्गा रहेको छ, र ठ्याक्कै हो म आइपुगेँ साथीहरू, हेर्नुहोस् त, हो यही नै घर, यहीसँगै जोडिएको जग्गा, यो गोलो घेराभित्रको यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ साथीहरू. यो बाटो चाहिँ तल जाने बाटो है, यो निकासी बाटो हो, तर अहिले चाहिँ नक्सामा रहेन छ साथीहरू यो बाटो हो, तर अब केही समयमा हालसाबिकमा त पक्कै पनि आइहाल्छ, किनभने तलको ठुलो बस्तीलाई जाने बाटो नै यही नै हो, तर अहिले चाहिँ भने नक्सामा त्यो बाटो छैन, तर अहिले चाहिँ लगभग 12-13 फिटको बाटो काटिएको छ, देख्न सक्नुहुन्छ. यो तलको बस्तीको लागि चाहिँ यही नै बाटो हो, त्यसको लागि त टेन्सन लिनु नपर्ला, पक्कै पनि लिनु पर्दैन. र यहाँ देख्न सक्नुहुन्छ तपाईँले यही बस्तीसँगै रहेको तत्कालै घर बनाएर पनि बस्न मिल्ने खालको होइन, चाहिँ दक्षिण मोहडा फर्किएको यो जग्गा चाहिँ बिक्रीमा आएको छ. जग्गा धनीको नम्बर र यो जग्गाको मूल्य मैले बताइसकेको छु, 10 लाख रुपियाँ प्रति आना, जम्मा चाहिँ तपाईँको 30 लाखमा पुरा घडेरी आइरहेको छ. उहाँलाई फोन गर्नुहोला 9849950650 यो नम्बरमा, तपाईँले फोन गरेर चाहिँ जग्गा धनीसँग थप कुराकानी गर्न सक्नुहुनेछ. साथीहरू आजको जग्गा कस्तो लाग्यो तपाईँलाई, आशा छ पक्कै पनि मन पऱ्यो होला, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला, एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ. हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु, तपाईँसम्मको लागि मलाई बिदा दिनुहोस्, नमस्ते, शुभ दिन.